कारागार जहाँ क्षमताभन्दा दोब्बरदेखि तेब्बरसम्म कैदीबन्दीहरू राखिएको छ त्यहाँको अवस्था भयावह मात्र होइन यो कोरोनाको अवस्थाका विषयमा अत्यन्त धेरै त्यहाँ आत्तिनुपर्ने स्थिति पैदा भएको भन्दै कतिपय कैदीबन्दीहरूले गुनासो पोख्दै आएका छन् र यही गुनासो अनुरूप सर्वोच्च अदालतमा हिजो मात्र एउटा रिट दायर भएको छ र जुन रिट दायर पछि त्यहाँको अवस्था चाहिँ खुकुलो बनाइदिनु पर्यो कैदीहरूको जीवन रक्षाका लागि काम गरिदिनु पर्यो भनेर माग गर्दै अधिवक्ता प्रज्वल पौडेलले हिजो सर्वोच्च अदालतमा रिट दायर गरेका थिए जुन त्यो रिटका विषयमा आज त्यसको चाहिँ रिट सुनवाईका लागि पेशी तोकिएको छ र हामी यो विषयमा ती अधिवक्ता जो प्रज्वल पौडेल हुनुहुन्छ उहाँसँग हामीले गरेको कुराकानी सुनाउनेछौँ त्योभन्दा अगाडि यतिखेर कारागारको अवस्था र स्थिति कसरी व्यवस्थित र सुरक्षित बनाउने काम भइराखेको छ त्यो विषयमा जानकारी गराउनका लागि कारागार व्यवस्थापन विभागका डिजी यतिखेर सम्पर्कमा हुनुहुन्छ सर यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा जुन कोरोनाको सङ्क्रमण एकपछि अर्को गर्दै फैलिराखेको छ क्रमशः यो हरेक दिन दुईजना चारजनामा देखिन थालेको छ यो अवस्थामा त्यहाँ रहेका कैदीहरूको जीवन सुरक्षित बनाउनका लागि यहाँहरूले के गरिरहनु भएको छ सर अहिले 72 जिल्लामा 74 कारागार छ ती 74 कारागारमध्ये सर्लाई र मुगु कारागार निर्माणाधीन अवस्था भए हुनाले चलेको अवस्था छैन टोटल 72 कारागार र कारागार विभाग मार्फत दुईवटा अस्पताल छन् एउटा जगन्नाथ देवलमा अर्को नखु कारागार परिसरमा मुलुकभरि लगभग अब कहिले एक दुईजना छुटिरहेको अवस्था हुन्छ 25,000 हाराहारीमा कैदीबन्दीहरूको सङ्ख्या छन् अब अहिले हामीले COVID-19 प्रिपेयरनेस र रेस्पोन्सको लागि गरेको कामहरूमा भन्दा पहिलो काम भनेको बाह्य भेटघाटलाई बन्द गर्ने कामलाई निरन्तरता दिइएको छ दोस्रो भनेको जुन भित्रबाट कैदीबन्दीहरू बाहिर लिएर गइरहेको हुन्छ त्यस्तोलाई फेरि भित्र पसाउँदाखेरि जस्तो अदालतमा वा कुनै अनुसन्धानको सिलसिलामा वा उपचारको सिलसिलामा लाँदाखेरि फेरि आधारभूत स्वास्थ्य परीक्षण गर्ने र अस्ति चैत्र 30 गतेबाट फेरि अदालतहरू खुलेको अवस्था छ र दैनिक कैदीबन्दीहरूको सङ्ख्या थपिँदैछ र यसमा पनि हामीले गृह मन्त्रालय मार्फत सम्बन्धित निकायहरूसँग समन्वय गरेर कुनै पनि कैदीबन्दीलाई कारागार पठाउनुभन्दा अगाडि उहाँहरूको आधारभूत स्वास्थ्य परीक्षण गरेर पठाउने भनिएका छौँ कैदीबन्दीको स्वास्थ्य परीक्षण पछि अदालतले दिएको आदेश बमोजिम उनीहरूलाई कारागार लग्ने प्रबन्ध मिलाइएको छ तर सर जस्तो विदेशबाट आएको व्यक्ति 27-28 दिनपछि बल्ल कोरोनाको संक्रमण पुष्टि हुन्छ पोजिटिभ देखिन्छ र लक्षण बिना पनि कैयौँ व्यक्तिलाई कोरोना देखिराखिएको छ र त्यति मात्रै होइन हामीले सामान्य टेस्टका क्रममा नेगेटिभ देखिँदा पछि त्यसको चाहिँ फेरि पोजिटिभ आइराखेको छ यसले गर्दा त कारागार कतै ठुलै जोखिममा त छैन तपाईँलाई यस्तो लाग्दैन कारागार जोखिम मुक्त छ भनेर म भन्दिनँ तर त्यो जोखिम हरेक ठाउँमा हुन्छ जोखिम न्यूनीकरण गरेन खास गरेर कोरोना जस्तो भाइरस त्यहाँ आउन नदिनको लागि न्यूनीकरण भन्दा पनि आउन नदिनको लागि हामीले गरेका काम मैले भने नि त बाहिर भेटघाट बन्द गरिएको छ भित्रको मान्छे बाहिर लगेर फेरि ल्याउँदाखेरि सर जस्तो सार्वजनिक भेटघाट बन्द गरिए पनि नि एउटा कुरा चाहिँ जस्तो तपाईँहरूले त्यहाँ खाद्यान्न पक्कै पनि बाहिरबाट लिएर आइरहनु भएको छ तरकारी आइराखेकै छ होइन अब त्यहाँ स्वास्थ्य कर्मीहरूले भनेअनुसार त कैयौँ त्यस्ता चाहिँ सामानहरूमा पनि कोरोना भाइरस त्यो सँगसँगै भित्र छिर्ने गर्छ अब त्यस्तो स्थिति भयो भने चाहिँ अब त्यो स्थिति हुन सक्छ नहोला म भन्न सक्दिनँ तर अहिलेसम्म मुलुकको 72 कारागारमा कोरोना भाइरसको सङ्क्रमण भएको छैन त्यसको लागि हामीले सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी मार्फत स्वास्थ्यसँग पनि समन्वय गरिरहेको छ र हरेक कारागारमा चाहिँ कुनै न कुनै तहको स्वास्थ्य कर्मीको दरबन्दी छ त्यो कामलाई पनि हामीले गरिरहेछौँ र अहिले पछिल्लो समयमा क्वारेन्टाइनको पनि व्यवस्था मिलाएको छौँ म तपाईँलाई दुई तिनवटा ठाउँ नै भनिदिन्छु जस्तो सेन्ट्रल जेल भन्छ बोलीचालीको भाषामा जगन्नाथ देवल अब त्यस्तै गरेर सानै सङ्ख्यामा भए पनि सुनसरीको झुम्का हिजो छाडि अस्ति मात्रै काभ्रेमा एउटा पाल राखेर दुईवटा मान्छेसम्म भए पनि राख्न सक्ने व्यवस्था मिलाइएको छ तर यहाँले व्यक्त गर्नुभएको चासो जस्तै पर्याप्त र पूर्ण भन्ने होइन गर्नुपर्ने काम थुप्रो छ मुख्य कुरा बजेटरी सपोर्ट नै हो हाम्रा कारागारका भवनहरूमा चाहेर पनि क्वारेन्टाइन राख्न सक्ने अवस्था छैन पुराना छन् साँगुरा छन् जीर्ण छन्
अब जस्तो डिडी साहब मैले यहाँनिर तपाईँसँग जोड्न चाहेको अर्को कुरा नि, जस्तो हाम्रा ऐन कानुनमा चाहिँ थुप्रै प्रबन्धहरू मिलाइएको छ, जस्तो खुल्ला कारागारकै कन्सेप्ट, त्यसपछि तपाईँको प्यारोल कमिटीको एउटा कन्सेप्ट, त्यसपछि विभिन्न खालका ज्येष्ठ नागरिकहरूलाई कसरी छोड्ने के गर्ने भन्ने विषयमा धेरै कुराहरू लेखिएका छन् कानुनमा, तर त्यसको कार्यान्वयन चाहिँ भइराखेको छैन। यदि त्यसको कार्यान्वयन मात्रै गरिदिने हो भने पनि अहिले भइराखेका कैदीबन्दी मध्ये करिब 25% कैदीबन्दीहरू चाहिँ छुट्ने स्थिति छ भन्ने खालका कुराहरू। कति पर्सेन्ट छुट छ भन्नुभयो तपाईँले? 25% छुट छ भनेर तपाईँले अध्ययन गर्नुभयो? हजुर, मलाई त्यस्तो लाग्दैन। तर जस्तो सर, अब मैले भन्न खोजेको जस्तो प्यारोल कमिटीलाई एक्टिभ बनाउन सरहरूलाई के कारणले समस्या भयो? खुल्ला कारागार यदि भइदिन्थ्यो भने यो खालको जोखिम अलिक कम हुन्थ्यो कि? ज्येष्ठ नागरिकहरू जसलाई चाहिँ हामीले त्यो महाधिवक्ताको कार्यालयले गरेको निर्णय अनुसार एक वर्ष अवधि बाँकी छ भने छोडिदेऊ भन्ने निर्णय थियो, त्यो पनि सबैतिर प्रभावकारी रूपमा कार्यान्वयन भइराखेको देखिँदैन। यो सबै कार्यान्वयन गर्न के गरिरहनु भएको छ सरहरूले? अनुगमन गर्ने जाँदा पनि त्यहाँको कैदी बन्दीहरूको पनि गुनासो रेन्डमली भनौँ न, त्यही देखि तपाईँले भन्नुभएको जस्तै हिजै मात्रै मान्य अधिवक्ताको कार्यले दिएको कानुनी राय गृह मन्त्रालय मार्फत आएको छ। अहिले हामी कहाँ 66 ज्येष्ठ नागरिकहरूलाई छोड्न सक्ने अवस्था देखिन्छ। हजुर, ती कामहरूलाई हामीले अब आजबाट अगाडि बढाउँछौँ है। माको कारागार विभागमा मैले जोइन गरेको 21 भयो, म आइकन कारागार सम्बद्ध विभिन्न ऐन नियम कार्यविधिहरू हेरेका छौँ। ज्येष्ठ नागरिकको पनि एकातिर ज्येष्ठ नागरिक ऐन 2063 यसको दफा 12 एकातिर छ, अन्य ऐनहरू एकातिर छन्। अब ऐनपिसी अब प्रदीप सर, जस्तो तपाईँ चाहिँ खास गरी अलिकति एउटा राम्रो छवि बनाएर, जस्तो एउटा प्रमुख जिल्ला अधिकारीका रूपमा राम्रो छवि बनाएर कारागार व्यवस्थापन विभागको डिजीमा आइपुग्नु भएको छ, तपाईँसँग धेरैले धेरै खालका अपेक्षा राखेका छन्। भर्खर भर्खर तपाईँ आउनुभएको कारणले धेरैको अपेक्षा छ, तर जस्तो नि अब यो जुन यो यो सङ्कटका बेलामा तपाईँले जुन नेतृत्व गरिरहनु भएको छ त्यो अलिक चुनौतीपूर्ण पनि छ, तर अब कैयौँ ऐनमा भएका व्यवस्थाहरू, जस्तो प्यारोल कमिटीलाई एक्टिभ बनाइदिने हो भने कैयौँ व्यक्तिहरू छुट्छन् भन्ने खालका कुराहरू पनि आइराखेका छन्, यसलाई एक्टिभ बनाउन चाहिँ सरले सोच्नु भएको छ कि छैन? अहिले 421 सर्वोच्च अदालतको एक वर्षभन्दा मुनिको आदेश अनुसार छुटिसकेका छ, 421 भने मैले होइन। अब ज्येष्ठ नागरिकहरू 66 छुट्लान्, अब म अहिले छुट्छन् त भन्दिनँ, छुट्लान् भन्ने मेरो प्रारम्भिक अनुमान हो। तर इट टेक्स सम टाइम, अलि अब ढिलै भयो भने पनि अब ज्येष्ठ 15 छुट्लान् भन्ने अनुमान गरौँ। तपाईँले भन्नुभएको जस्तो 50% कैद भुक्तान गरेका अशक्तहरूलाई त्यो 19 जुन हाम्रो रेस्ट्रिक्टेड मुद्दा क्षेत्रहरू तोकिया छ, त्यो अब मैले घटाउन सक्दिनँ, नेपाल सरकारले पनि कानुन बनाएर घटाउनु पर्ने देखिन्छ। अब त्यो हिजो हामीले ड्राफ्ट गऱ्यौँ, सम्भवतः अहिले अब केही क्षणमा त्यो प्रोसिड हुन्छ, मन्त्रालयमा नीतिगत सुझावको रूपमा जाँदैछ। जस्तो यो प्यारोल कमिटी एक्टिभ गर्नका लागि कार्यविधि नै अहिलेसम्म बनाइएको छैन, जुन काम कारागार व्यवस्थापन विभागले गर्नु पर्थ्यो त्यो अहिलेसम्म गरेन, त्यसका कारणले गर्दा पनि यस्ता खालका जुन कानुनमा राखिएका तर त्यो कार्यान्वयनमा नगइराखेका विषयहरू छन् भन्ने खालका गुनासोहरू छन्, यो कार्यविधि बनाउन चाहिँ किन ढिला गरिएको हो? तपाईँ आएपछि के गरिरहनु भएको छ? म हेरौँला, अब यहाँले भन्नुभएको कुरा म चटक्कै अहिले नथा पाएको कुरा यसै हो भनेर भन्न पनि सक्दिनँ होइन। तर अहिले कारागारको नयाँ प्रस्तावित ऐन चाहिँ सङ्घीय संसदमा विचाराधीन अवस्थामा छ, त्यो अनुसारको नयाँ नियमावलीको पनि ड्राफ्ट बनिसकेको छ, तर अब ऐनै पास नभएकन अगाडि नियमावली जाने कुरो पनि आएन। भएको नियमावलीमा अन्य कार्यविधिहरू पनि संशोधन गर्नुपर्छ, अब सुरुमा विधायक एउटा त्यसको मसौदा तयार गर्ने दायित्व कारागार व्यवस्थापन विभागकै हुन्छ, त्यस्तो बनाएर रहेनछ भने म त्यसलाई बनाउँछु, तर म कन्फर्म छैन, मैले चेक गराउँला। हस् सरलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कारागार व्यवस्थापन विभागका डिजी प्रदीप राज कडेल, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो कारागारमा रहेका कैदीहरूको अवस्था स्थिति कसरी सुरक्षित बनाउन सकिन्छ, कारागार व्यवस्थापन विभागले के गरिराखेको छ, त्यहाँको अवस्था र स्थिति के छ, र भएका ऐन नियमहरू कार्यान्वयनका लागि के गरिराखेको छ कारागार व्यवस्थापन विभागले भन्ने विषयमा उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकबिन, मैले अघि पनि भने र फेरि पनि दोहोऱ्याउँदैछु, हामीले यही बिचमा कारागार जहाँ बसिराखेका कैदीहरू छन् तिनको अवस्था, तिनको जीवन रक्षाका लागि भन्दै सर्वोच्च अदालतमा हिजो मात्र एउटा रिट दायर भएको छ, र कारागारमा रहेका ती कैदीबन्दीहरू व्यवस्थित बनाइएन, तिनको जीवन सुरक्षित गरिएन भनेर तिनको जीवन सुरक्षाको माग गर्दै हिजो मात्रै प्रज्वल पौडेल जो अधिवक्ता हुनुहुन्छ उहाँले रिट दायर गर्नुभएको छ। उहाँले दायर गरेको रिटमा के छ व्यवस्था र उहाँहरूले गरेको माग के हो
हामीले केही बेर अगाडि उहाँसँग कुराकानी गरेका छौँ अधिवक्ता प्रज्वल पौडेलसँग। हामी उहाँसँग गरेको कुराकानी अबको क्रममा तपाईँमा आज प्रस्तुत गर्दैछौँ। सुस्वागत छ यहाँलाई प्राइम टेलिभिजन। धेरै धेरै धन्यवाद छ। तपाईँहरूले हिजो मात्रै कैदी बन्दी जो चाहिँ रहेका छन् ती कैदी बन्दी चाहिँ जुन अवस्थामा छन् तिनको अवस्था दयनीय छ, तिनलाई चाहिँ यो महामारीका बेलामा व्यवस्थित गर्नुपर्छ, मिलेसम्म छोड्नुपर्छ भन्ने मागसहित रिट दायर गर्नुभयो र आजै पेसिरहेछ। यो ठ्याक्कै तपाईँहरूले गर्नुभएका माग के हुन् र के भन्नुभएको छ त्यसको विषयमा प्रश्न पारिदिनुहोस् न। नेपालको कारागारको अवस्था हेर्ने हो भने सम्पूर्ण कारागारहरूमा क्षमताभन्दा बढी कैदीहरू छन्। अझै के पनि तथ्य बाहिर आएको छ भने के सुन तथ्य चाहिँ हामीलाई थाहा भएको छ भन्दाखेरि एउटा सिरा सुनसरीतिरको एउटा जेलमा त इभन सुत्नको लागि पनि लाइन बस्नुपर्ने अवस्था छ। र अहिलेको महामारीको अवस्थामा के छ भन्दा जेल मात्रै सुरक्षित होला भन्ने अवस्था छैन। अहिले जेलमा पनि बाहिरसँग सम्पर्क हुन्छ र जेलमा पनि एउटा सङ्क्रमण फैलिन सक्छ। यदि सङ्क्रमण जेलमा मात्रै फैलियो भने सम्पूर्ण कैदीहरूलाई चाहिँ एउटा रिस्कको वातावरण हुन्छ। त्यसैले हाम्रो माग चाहिँ के रहेको छ भन्दाखेरि कानुनले छुट दिएका कारागार अहिले जुन कुरामा छुट दिएको छन् कैदीहरूलाई, जस्तै मानवकी ज्येष्ठ नागरिकहरूलाई, असल आचरण भएका कैदीहरूलाई चाहिँ एउटा छुट कैदमा पनि छुट हुने भन्ने कुरा छ। त्यो कुराको पनि हामीले माग गरेका छौँ एक नम्बरमा चाहिँ। दोस्रो कुरा भनेको जघन्य अपराधमा रहेका अपराधीहरूलाई पनि एक खालको सुरक्षाको व्यवस्थापन चाहिँ कैदभित्र गर्नु पऱ्यो भन्ने कुरा पनि हाम्रो माग रहेको छ। अनि साथै अर्को माग के रहेको छ भन्दाखेरि सानो कसुरमा पनि अब सानो एउटा पूर्वेक्षको लागि पनि कैदमा राखेर चार पाँच वर्ष कुरेर तारिख कुर्दा बसेर यो कैदमै लौलो आधा जीवन कटाएका व्यक्तिहरू पनि छन्। त्यस्तालाई जघन्य अपराध नगरेका शान्तिनो व्यवहार लेनदेन व्यवहारमा मात्रै परेका मान्छेहरूलाई पनि अहिले कैदमा राखिएको छ, कारागारमा राखिएको छ। उनीहरूलाई तारिखमा छोड्न मिल्ने अवस्था छ भने पनि छोड्नु पर्यो। र कारागार ऐनले चाहिँ जुन प्रिभिलेज दिएको छ एउटा कैदीहरूलाई, एउटा जस्तो कि ज्येष्ठ नागरिकहरूलाई चाहिँ 50% चाहिँ हजुरको कैद गर्न के अरे छुट गर्न पाउने एउटा प्रावधान पनि रहेको छ। अझ यसमा अझै बढी पनि छ यो कानुनका कुराहरू कटाउने हो भने चाहिँ हो यी कुराहरू चाहिँ कानुनको कुरा चाहिँ राम्रोसँग कार्यान्वयन हुनु पर्यो र पूर्वेक्षको लागि चाहिँ हजुरको थुनामा राखिएका कैदीहरूलाई चाहिँ तारिखमा छोड्न मिल्छ भने छोड्नु पर्यो। अनि तेस्रो नम्बर भनेको जो पनि रिक्स छन्, जो ज्येष्ठ नागरिकहरू छन्, जो यो रोगको उच्च जोखिममा छन् उनीहरूलाई चाहिँ उनीहरूलाई पनि थुनामुक्त गर्नु पर्यो र केही खालको सुधारको लागि जस्तो तपाईँहरूले अहिले जुन माग राख्दै सर्वोच्चमा मुद्दा दायर गर्नुभयो नि यो निर्णय चाहिँ महानिधिवक्ताको कार्यालयले अलि अगाडि 1.5 महिना अगाडि नै यो निर्णय गरेको थियो। जस्तो ज्येष्ठ नागरिकलाई छोड्ने, जस्तो एक वर्ष मात्र कैद बाँकी छ भने तिनीहरूलाई चाहिँ मिना गरिदिने वा कसैलाई चाहिँ आर्थिक उनीहरूसँग चाहिँ लिएर निश्चित रकम लिएर उनीहरूलाई चाहिँ रिहा गर्ने, पूर्वपक्षमा रहेका व्यक्तिहरूलाई पनि निश्चित धरौटी लिएर रिहा गर्ने भन्ने खालका निर्णय गरिएका थिए। त्यो निर्णय र तपाईँहरूको यो रिट बिचको भिन्नता के रह्यो त? एक नम्बर भनेको एउटा कुरा चाहिँ म के प्रश्न पार्न चाहन्छु भन्दाखेरि अझै कार्यान्वयनको पक्षमा चाहिँ एकदमै कमजोर छ। यही महान्यायाधिवक्ताको निर्णय अनुसारको कार्यान्वयन पक्षमा पनि एउटा कमजोर छ, फितलो नै छ। दोस्रो कुरा के भन्दाखेरि सबै कुराहरू समेटिँदैन, किन भन्दाखेरि डबल त्रिबल नै बढी छन् कैदीहरू। एउटा कारण सानो सानो एरियामा मान्छेहरूको क्षमताभन्दा नै बेगर धेरै नै कैदीहरू छन्। सरकारले चाहिँ अर्को के निर्णय गरेको छ भन्दाखेरि 25 जनाभन्दा बढी भेला नहुनु, एउटा सामाजिक दूरी चाहिँ कायम गर्नु भनेर सरकारले निर्देशन पनि जारी गरेको छ। तर त्यो निर्देशनलाई मात्रै हेर्ने हो भने पनि हाम्रो कारागारमा त्यो भएको पाइन्छ। अब त्यो निर्देशन दियो भन्दैमा त्यत्र कैदीहरू छोडिदिइहाल्ने भन्ने पनि त हुन्न होला नि। त्यो छोड्ने होइन, हाम्रो माग भनेको कैदीहरूलाई नै सबैलाई छोड्नुपर्छ भन्ने हाम्रो माग कति पनि होइन। जघन्य अपराधमा रहेका कैदीहरूलाई चाहिँ एउटा विशेष व्यवस्था जेलभित्र हुनु पर्यो, एक नम्बर हाम्रो त्यो माग भयो। दोस्रो माग भनेको छोड्न मिल्ने कैदीहरूलाई छोड्नु पर्यो, तारिखमा राख्न मिल्ने कैदीहरूलाई चाहिँ तारिखमा राख्नु पर्यो भन्ने मात्रै हाम्रो माग रहेको छ यसमा। जस्तो अब यो तपाईँहरूको मुख्य माग चाहिँ कैदीहरूको व्यवस्थापन हुनु पर्यो र कैदीहरूलाई यही स्थितिमा राख्ने भने कथम कदाचित त्यहाँ कोरोना भाइरस छिर्यो भने त्यसले निम्त्याउने स्थिति भयावह हुन्छ, त्यसको नियन्त्रणका लागि त्यसको व्यवस्थापनका लागि बेलैमा सोच्नु पर्यो भन्ने नै तपाईँहरूको माग रह्यो। हाम्रो मुख्य माग नै त्यही हो। तर एउटा कुरा नि, जस्तो अब हाम्रो जस्तो देशमा यहीँ आम नागरिकलाई जो सामान्य अवस्थामा रहेका छन् ती नागरिकलाई नै व्यवस्थित तरिकाले राख्ने यति सकस भइराखेका बेलामा ती कैदीहरूलाई फेरि थप अर्को व्यवस्थापनको पाटो कति चुनौतीपूर्ण देख्नुहुन्छ तपाईँले व्यक्तिगत रूपमा? व्यक्तिगत रूपमा हेर्नुपर्दा चुनौती त चुनौती नै छ। तर के छ भन्दाखेरि कारागार व्यवस्थापन गर्नको लागि पनि छुट्टै विभाग छ, छुट्टै निकायहरू छन्। ती निकायहरूमा चाहिँ सर्टेन निर्देशन मात्रै सरकारले दियो र केही हिसाबको बजेटहरू फ्लो गरिदियो अथवा केही खालको निर्देशन मात्रै गरिदियो भने पनि म्यानेजमेन्ट गर्नको लागि चाहिँ एउटा बढी छ
जेललाई व्यवस्थापन गर्नको लागि पनि एउटा विभाग छ, त्यो विभागले कार्य गर्यो भने त्यो व्यवस्थापन गर्न सक्छ भने पछाडि एउटा विभागलाई जिम्मेवारी लगाउने कुरा मात्रै हो। बुदागत रूपमा भनिदिनुहोस् न, जस्तो के कुरा चाहिँ यदि सरकारले गरिदियो भने जुन जेलमा रहेका कैदीबन्दीहरू छन् ती कैदीबन्दीको जीवन सुरक्षित हुन सक्छ? एक नम्बर त यो हाम्रो यो कारागार ऐनले प्रिभिलेज दिएको अधिकार दिएका कैदीहरूलाई तारेखमा छोड्न मिल्नेलाई तारेखमा छोडिदिने, अथवा ज्येष्ठ नागरिक कैदीहरूलाई चाहिँ छोड्न मिल्नेहरूलाई ज्येष्ठ नागरिक कैदीहरूलाई छोड्ने, र अर्को भनेको त्यहीँभित्र रहेका जघन्य अपराध गरेका कैदीहरूको लागि पनि स्वास्थ्य उपचारको राम्रो व्यवस्था हुनु पऱ्यो, क्वारेन्टाइनको राम्रो व्यवस्था हुनु पऱ्यो, त्यो गऱ्यो भने पनि राम्रो हुनसक्छ। अनि साथै अर्को पक्ष चाहिँ एकदमै मेजरली ध्यान दिनुपर्ने भनेको जसरी बाहिरसँग सम्पर्क हुन्छ, खानु पऱ्यो, नयाँ कैदीहरू त्यहाँ थपिन्छन् के हुन्छन् हो, त्यो कुरामा चाहिँ एकदम कडा निगरानी गर्नु पऱ्यो, भित्र व्यवस्थापन चाहिँ एकदमै राम्रो गर्नु पऱ्यो, छोड्न मिल्ने कैदीहरूलाई छोड्नु पऱ्यो, र त्यहीँभित्र राख्नुपर्ने कैदीहरूलाई चाहिँ एकदम व्यवस्थित बनाएर स्वास्थ्य उपचारको ग्यारेन्टी सहित चाहिँ राख्नु पऱ्यो भन्ने हाम्रो चाहिँ बुदागत रूपमा चाहिँ त्यही नै माग। भनेको मुख्य कुरा भनेको नेपालका कानुनमा कैदीबन्दीका लागि जे जे व्यवस्था गरिएको छ त्यो पूर्ण रूपमा कार्यान्वयनमा जानु पऱ्यो भन्ने तपाईँहरूको मुख्य माग। हाम्रो मुख्य माग नै त्यही हो, र साथै यो सङ्क्रमणबाट चाहिँ कैदीबन्दीहरूलाई चाहिँ सुरक्षा गर्नको लागि, उनीहरूको मानव अधिकार संरक्षण गर्नको लागि र संविधानले प्रत्याभूत गरेको हकलाई संरक्षण गर्नको लागि चाहिँ सरकारले उचित कदम चाल्नु पऱ्यो भन्ने चाहिँ हाम्रो माग छ। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो प्रज्वल पौडेल अधिवक्ता, जो चाहिँ कारागारमा रहेका कैदीबन्दीहरूको जीवन रक्षा, उनीहरूको चाहिँ यतिखेर देशभर कोरोनाको संक्रमण फैलिँदै गर्दा विश्वमा कोरोनाको स्थिति भयावह हुँदै गर्दा कारागारमा रहेका कैदीहरूको स्थिति पनि नाजुक रहेको र उनीहरूलाई व्यवस्थित गर्नुपर्छ र रिहा गर्न मिल्नेहरूलाई रिहा गरिदिनुपर्छ भन्ने मागसहित सर्वोच्च अदालतमा हिजो रिट दायर भएको थियो र त्यसको आज पेशी तोकिएको छ। सोही विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो उक्त रिट दायर गर्ने अधिवक्ता प्रज्वल पौडेल।